नमस्कार। नगर शिक्षा शाखा विलिनगर सुर्खेतद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म डम्बर सोडारी शिक्षकको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। कोभिड-19ले निम्त्याएको विषम परिस्थितिमा सिर्जना भएको लकडाउन अवधिभर सामाजिक दूरी कायम गर्दै मानव जीवनको रक्षा गर्नु मूल मन्त्र भएको बेलामा विद्यालय बन्द रही घरमै रहनुभएका सम्पूर्ण कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पाठ्य सामग्रीसहित गणित शिक्षा सिकाइ क्रियाकलापमा सहभागी भइदिन अनुरोध गर्दछु। साथै आवश्यक सहयोग गरिदिनको लागि सम्पूर्ण अभिभावक ज्यूहरूमा पनि अनुरोध गर्दछु। भाइ बहिनीहरू, मैले हाल आधारभूत पाठ्यक्रम 6-8 को सिकाइ क्षेत्र नम्बर 6 अर्थात् अङ्कगणित अन्तर्गत तहगत सक्षमता नम्बर 3 अन्तर्गतको विषयगत सिकाइ उपलब्धि नम्बर 14 पूर्ण गर्नको लागि तपाईहरुकै कक्षा 6 को गणित पाठ्यपुस्तकको एकाइ 9 मा रहेको विषयवस्तुमा आधारित यो रेडियो सामग्री यसै समयमा पस्किने जमर्को गरेको छु। तसर्थ पाठ्यपुस्तकको एकाइ 9 को पेज नम्बर 66 देखि अगाडिको विषयवस्तु र यसका लागि आवश्यक कापी, कलम र सम्भव भएसम्म तपाईको अभिभावकको साथमै बसेर तम तयार रहनुहोस् है त। यस पाठको अन्त्यमा तपाईहरुले पूर्ण संख्याको परिचय दिन सक्नुहुनेछ। यसका लागि तपाईहरुले कापीमा संख्या रेखा जो तल्लो क्लासमा पढ्न सिक्नु भएको छ, बनाउन सक्नु भएको छ, संख्या रेखा र स्थानमान तालिका पनि समय भएसम्म बनाइराख्नुहोस् है त। सर्वप्रथम अब हामी आजको पाठ अध्ययन गर्नको लागि आवश्यक पूर्व ज्ञानको स्मृति गरौँ। पुनरावलोकन अन्तर्गत हामीले आजको पाठ पढ्नको लागि जानिसकेका कुराहरू हुन्। सम्भवतः तपाईहरुले पढिसक्नु भएको होला। पूर्व ज्ञान अन्तर्गत तपाईहरुले तल्लो कक्षामा पढिसकेका कुराहरू हुन्। संख्या र अङ्क, संख्याङ्कन प्रणाली, देवनागरी, रोमन, हिन्दू अरबिक र स्थानमान तालिका। यो 4 र 5 कक्षाको गणित किताबमा तपाईहरुले पढिसक्नु भएको छ। तथापि आज हामी पुनरावलोकनको लागि एउटा क्रियाकलाप गरौँ है त। भाइ बहिनीहरू, तपाईको एउटा हातको औंला गन्नुहोस् त। पक्कै पनि मान्छेको एउटा हातमा 5 वटा औंला हुन्छन्। यो 5 भन्ने जो परिमाण छ, यो 5 औंलाहरूको संख्या हो। अब संख्यालाई अंक र अक्षरमा लेख्न सकिन्छ। अंकमा लेख्न पर्यो भने ल लेख्नुस् त। औंलाको संख्यालाई जनाउने संकेत अंक अथवा डिजिट लेख्नुस् त। तपाईले पक्कै पनि 5 भी अर्थात् 5 लेख्नुभयो होला। स्मरण गर्नुहोस्, भी ले तपाईहरुको हातको औंलाको संख्यालाई 5 वटा छ भनेर जनाउँछ। यो रोमन संख्या पद्धति हो। रोमन संख्या पद्धति भित्र के संकेतहरू छन् हजुरहरूलाई जानकारी छ। त्यसैगरी तपाईहरुले हातको औंलाको संख्यालाई 5 भनेर देवनागरीमा पनि लेखेको हुनुपर्छ। कक्षा 1-3 मा
अध्ययन गर्दाखेरि जुन अङ्क पढ्नुभएको थियो 1 2 3 4 5 जस्ता देवनागरी पद्धतिमा यो पनि तपाईहरुले हातको औंलालाई जनाउन संकेत 5 लेख्न सक्नुभएको हुनुपर्छ। त्यसैगरी हातको औंलालाई जनाउने अर्को संकेत 5 पनि हुन सक्छ। 4 र 5 मा यसै पद्धति अन्तर्गत तपाईहरुले गणितको व्यावहारिक समस्याहरू अध्ययन गरिसक्नु भएको छ। यो 5 अर्थात् 5 हिन्दू अरबिक संख्याङ्कन पद्धति भित्र पर्छ। त्यसैगरी अर्को कुनै कुरा पनि स्मरण गराउन चाहे। 5 संख्या हो र 5 5 B यी संकेत हुन्, डिजिट हुन्, अंक हुन्। संख्या जनाउनको निमित्त अंकको प्रयोग गर्ने गरिन्छ। संख्या र अंकको बारेमा पनि पुनरावृत्ति गर्यौं। त्यसैगरी संख्याङ्कन प्रणाली रोमन, देवनागरिक र हिन्दू अरबिक संख्याको ज्ञानको बारेमा पनि हामीले पुनरावृत्ति गर्यौं। त्यसैगरी अब तपाईहरुले सुनिसक्नु भएको हिन्दू अरबिक संख्या प्रणालीको विकासको कथा पनि तल्लो कक्षामा पढेको स्मरण गर्नुस् त। हिन्दूहरूले प्रतिपादन गरेर अरेबियनहरूले विकास गरेको 1 2 3 4 5 जस्ता संकेतहरू प्रयोग गरिने हिन्दू अरबिक संख्या प्रणाली को इतिहास पनि तपाईहरुले 4 5 को कक्षामा अध्ययन गरिसक्नु भएको छ। 4 5 देखि सामुदायिक विद्यालयमा यसै हिन्दू अरबिक संख्या प्रणालीको आधारमा अंकगणितको समस्याहरू अध्ययन गर्ने अवसर मिलाइएको छ। किनकि हिन्दू अरबिक संख्या प्रणाली विकासको कारणले मान्छेका सम्पूर्ण दैनिक व्यवहारका जीवनहरू सहज बनाउन सम्भव भएको छ। गणितको विकास यसै पद्धतिबाट पूर्ण भएको छ। अब हामी आजको विषयवस्तुतिर केन्द्रित हौं। भाइ बहिनीहरू, पुनः एउटा क्रियाकलाप गरौं। कापी र कलम तम तयार राख्नुस्। अभिभावकज्यू साथमा हुनुहुन्छ भने भाइ बहिनीहरूलाई मेरो निर्देशन गरे नगरेको हेरी सहयोग गरिदिनु होला। भाइ बहिनीहरू, म केही भन्छु, तपाईहरुले त्यो सुनेर संख्यामा व्यक्त गर्नुस्। लेख्नुस्। संख्या मात्र लेख्नु होला। एउटा मानिसको नाकको संख्या 1 लेख्नुभयो होला। त्यस्तै कर्मश लेख्दै जानुस्। एउटा मानिसको कानको संख्या, ध्यान दिएर सुन्नुस् है त, म केही गर्दै छु। ताली सुन्नुभयो? मैले बजाएको तालीको संख्या। त्यसैगरी तपाईको हात र खुट्टा गरेर जम्मा संख्या। त्यसैगरी अघि भर्खर दोहोर्याएको क्रियाकलाप एउटा हातको औंलाको संख्या। कर्मश अहिले मैले बताएका क्रियाकलाप 1 2 3 4 र 5 संख्या लेख्ने आधारहरू थिए। अब 5 भन्दा माथि कर्मश आउने गन्ती संख्याहरू, काउन्टिङ नम्बरहरू कतिसम्म लेख्न सकिन्छ होला? कल्पना गर्नुस् त। जो अंक पढ्नु भएको थियो तपाईहरुले 1 2 3 क्लासमा 1 2 3 गर्दै जाँदा यिन अनन्तसम्म हामीले गन्ती संख्याहरू
लेख्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 यिनै सङ्केतहरू प्रयोग गरेर अनन्तसम्म सङ्ख्याहरू हामी लेख्न सक्छौँ। यसैलाई के भन्न सकिन्छ होला? यसो हेर्नुभयो भने पाठ्यपुस्तक फर्काइसक्नु भएको थियो भने अनुमान गर्नुहोस्, 1 देखि सुरु भएर अनन्तसम्म लेख्न सकिने सङ्ख्यालाई 1 देखि सुरु भएर अनन्तसम्म लेखिने सङ्ख्याहरूलाई प्राकृतिक सङ्ख्या भनिन्छ, नेचुरल नम्बर्स। भाइ बहिनीहरू, प्राकृतिक सङ्ख्या केलाई भनिँदो रहेछ त? बुझ्नुभयो होला हैन? ल परिभाषा बनाउनुहोस् त। पक्कै पनि प्राकृतिक सङ्ख्या भनेको 1 देखि 0 बाहेक, 0 को धारणा बाहेक है, 1 देखि सुरु भएर 1 2 3 जो काउन्टिङ नम्बरहरू गन्ती सङ्ख्याहरू छन्, यी सबै मिसिएर अनन्तसम्म जति लेख्न सक्छौँ यी सबै प्राकृतिक सङ्ख्या हुन्। अब कल्पना गरौँ, के सम्भव छ प्राकृतिक सङ्ख्याले मात्रै तपाईँ हाम्रो जीवनमा हुने व्यावहारिक समस्याहरू गणितमा व्यक्त गर्न सम्भव छ? ल मैले एउटा क्रियाकलाप भन्छु, तपाईले स्मरण गर्दै त्यसलाई अङ्कमा व्यक्त गर्ने गर्नुहोस् है त। 5 वटा चरामा 2टा चरा उडेछन्, कति बाँकी? 3। ठिक छ, लेख्न सकियो। यो समस्या सजिलो भयो। 5 वटा चरामा 3 वटा चरा उडेछन्, 2 भयो। ठिक छ, 5 वटा चरामा 3 वटा चरा उडेछन्, 2 भयो। 5 वटा चरामा 4 वटा चरा उडे, कति? एउटा चरा बाँकी रहन्छ। 5 वटा चरामा, त्यसलाई पनि लेख्न सक्यौँ होइन हामीले होइन? 5 वटा चरामा 4 वटा चरा उडेर गए, एउटा चरा बाँकी रह्यो, अङ्कमा व्यक्त गर्न सम्भव भयो प्राकृतिक सङ्ख्या अन्तर्गत। 5 वटा चरामा 5 वटा चरा उड्यो भने त्यसलाई अङ्कमा लेख्दा कति हुन्छ? प्राकृतिक सङ्ख्याले सम्भव भयो त? भएन। हो, मानव जीवनका दैनिक व्यवहारहरूलाई गणितमा उल्लेख गर्दा कहिलेकाहीँ यस्तो स्थिति पनि आयो, हिसाब किताबमा परिणाम नभएको, 5 वटा चरामा 5 वटा चरा उडेपछि बाँकी केही नरहेको, तर हिसाब त राख्नु पर्यो नि। अनि गणितको सङ्ख्याको विकास हुन जरुरी भयो। र दैनिक जीवन व्यवहारमा यस्तो परिस्थितिमा त्यो परिणाम जनाउने सङ्ख्याको विकास भयो, 0। अब 0 सङ्ख्या समेत समावेश गरिसकेपछि दैनिक व्यवहारका हिसाब किताबलाई लेख्न मान्छेले अरू अङ्क खोज्न परेन, पूर्ण भयो। त्यसकारण 0 सहित समावेश भएको सङ्ख्या पूर्ण सङ्ख्या भनेर नामाङ्कन गरियो। ल भाइ बहिनीहरू, हाम्रो पाठको शीर्षकै थियो पूर्ण सङ्ख्याको विकास। हेर्नुहोस् त, पूर्ण सङ्ख्याको विकास प्राकृतिक सङ्ख्याकै अपूर्णतामा पूर्णता दिएपछि भएको रहेछ होइन त? 1 देखि सुरु भएर प्राकृतिक सङ्ख्याहरू बनेका थिए भने अब एउटा 0 अथवा 0 समेत समावेश गरेर सङ्ख्या, प्राकृतिक सङ्ख्याको विकास भएर पूर्ण सङ्ख्या बन्यो। 0 सहित समावेश भएको सङ्ख्या 1 2 0 1 2 3 हुँदै अनन्तसम्म गएको सङ्ख्यालाई पूर्ण सङ्ख्या भनियो। ल आफ्नो अभिभावकलाई सुनाउनुहोस्, पूर्ण सङ्ख्या केलाई भनिँदो रहेछ त?
पक्कै पनि सुनिरहनु भएको अभिभावकले पनि पूर्ण संख्या आफ्नो बच्चाले भने नभनेको जानकारी पाउनुभयो होला। आजको पाठमा हामीले पुनरावलोकन गर्यौं प्राकृतिक संख्या प्रणाली, प्राकृतिक संख्या पढ्यौं र प्राकृतिक संख्याबाट जिरो समेत समावेश गरेर पूर्ण संख्या बनेको कुरा पनि पढ्यौं। किन आवश्यक पर्यो? पूर्ण संख्याको भन्दा प्राकृतिक संख्याले मात्रै पूर्ण व्यावहारिक समस्याहरू समाधान हुन सकेनन्। भाइ बहिनीहरू, त्यसैले हामीलाई प्राकृतिक संख्याको साथसाथै पूर्ण संख्याको पनि आवश्यकता पर्यो। अब हामी तपाईहरुको कापी कलममा केन्द्रित हुन्छौं। अब हामी तपाईहरुको क्रियाकलापमा केन्द्रित हुन्छौं। ल भाइ बहिनीहरू, संख्या रेखा जान्नु भएको छ हैन कोर्न? एउटा सोझो रेखा कोर्नुस्, समान दूरीका चिन्हहरू लगाउनुस्। 1 2 3 4 5 6 7 8 9 10 वटा। ल संख्या रेखा कोर्नुस् है त। अभिभावकज्यू, आफ्नो बच्चाले संख्या रेखा निर्देशन बमोजिम कोरे नकोरेको हेरिदिनु होला, जो तल्लो क्लासमा पढिसकेका छन्। यसै संख्या रेखामा पूर्ण संख्यालाई राख्न लगाउनुस्। बायाँबाट दायाँतिर पहिला सुरुमा 0 शून्य राख्ने, त्यसपछि 1 2 3 4 राख्दै 10 सम्म राख्न लगाउनुस्। पूर्ण संख्या यति मात्र हो त हैन। 0 देखि 10 सम्मका संख्याहरू संख्या रेखामा राखेर देखाइएको यो पूर्ण संख्याको 0 देखि 10 सम्मको समूह हो। अब अघि भर्खरै पढेको पूर्ण संख्याको विकासभन्दा अगाडिको प्राकृतिक संख्या भन्ने 1 देखि 10 सम्मका प्राकृतिक संख्याहरूको पनि यसै गरी संख्या रेखामा राखेर हेर्नुस् त के फरक देखिन्छ? प्राकृतिक संख्या र पूर्ण संख्याको बारेमा संख्या रेखाले झन् प्रष्ट पार्न सकिन्छ। यिनीहरू अनन्तसम्म असीमित सदस्य संख्या भएका समूह हुन जान्छन्। अहिले सीमित छ तोकेको हुनाले 1 देखि 10 0 देखि 10 भनेर तोकिएको छ, एउटा समूह बनाइएको छ। भाइ बहिनीहरू, तपाईहरुको पाठ्य पुस्तकको पेज नम्बर 66 देखि हेर्दै जानुभयो भने 68 सम्म यिनै विषयवस्तुलाई अझ राम्रोसँग व्याख्या गरिएको छ। यसको पनि सहयोग लिनुस् है त। विषम परिस्थिति छ, पाठ्यपुस्तक नहुन सक्छ, तपाईकै छेउमा तपाईकै घरमा माथिल्लो कक्षा उत्तीर्ण भएका दाजु दिदीहरू हुन सक्छन्। गणित पाठ्यपुस्तक सापट लगेर सहयोग माग्नुहोस्। भोलि पनि आगामी दिन पनि हामी यसै गरी यहाँभन्दा अगाडिको विषयवस्तुलाई निरन्तरता दिनेछौँ। अब मैले आजको विषयवस्तुमा केही प्रश्न सोध्न गइरहेको छु। लेख्नुस्। पुनरावृत्ति अन्तर्गत संख्या
र अङ्कमा के अन्तर पाउनुभयो? तपाईको परिवारको सदस्य सङ्ख्याको आधारमा लेख्नुस्। तपाईको परिवारको सदस्य सङ्ख्या काउन्ट गर्नुस् र त्यसलाई हिन्दू अरबिक सङ्ख्या प्रणाली अन्तर्गत सङ्ख्यामा लेख्नुस्। सदस्यहरूको काउन्टिङमा आएको अन्तिम परिमाण सङ्ख्या हुनुभयो। जस्तै बुवा आमा दाजु र बहिनी भएको घरमा 4 जनाको परिवार छ। यो 4 भन्ने परिमाण परिवारको सङ्ख्या हो। अब यसलाई अङ्कमा व्यक्त गर्नुभयो भने 4 लेखिन्छ। त्यो अङ्क भयो हैन? फेरि अर्को प्रश्न सोधेँ मैले। रोमन सङ्ख्या पद्धतिमा र देवनागरिक पद्धतिमा तपाईको परिवारको सङ्ख्यालाई कसरी लेखिन्छ? यदि 4 जना परिवार सदस्य सङ्ख्या छ भने पक्कै पनि 4 देवनागरी सङ्ख्याको 4 लेख्नुभयो होला। रोमनमा IV दुईटा सङ्केत प्रयोग गरेर लेख्नुभयो होला। हिन्दू अरबिकमा के लेखिएको थियो? 4 लेखिएको थियो हैन? अब गृह कार्यका लागि केही प्रश्नहरू लेख्नुस् भाइ बहिनीहरू। कापी कलम रेडी छ हैन? ल प्रश्न सुरु गरेँ। हिन्दू अरबिक सङ्ख्याका विशेषताहरू लेख्नुहोस्। प्रश्न फेरि। हिन्दू अरबिक सङ्ख्याका विशेषताहरू लेख्नुहोस्। भाइ बहिनीहरू, यस प्रश्नको हलको लागि यो रेडियो सामग्रीको साथसाथै तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 68 को पाठ्य सामग्रीको पनि सहयोग लाग्नुस् है त। त्यसैगरी अर्को प्रश्न सार्नुस्। रेडी हुनुभयो? पूर्ण सङ्ख्या होल नम्बर को विकास किन भयो? प्रश्न फेरि। पूर्ण सङ्ख्या होल नम्बरको विकास किन भयो? आज सुनेको रेडियो सामग्रीको सहायताले तपाईहरुले यसको उत्तर छोटो शब्दमा लेख्नुस्। भाइ बहिनीहरू, हामी सर्वे सामग्रीमा छौं। सर्वे सामग्रीमा हामी सबै कुराहरू आदान प्रदान गर्न सक्दैनौं। तपाईहरु आफै आफ्नो आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ रेडियो सामग्री र पाठ्य सामग्रीको सहयोग लगेर। र साथमा बस्नुभएको अभिभावकज्यूहरू शिक्षित हुनुहुन्छ होला सम्भवतः, उहाँहरूको पनि सहयोग लाग्न सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको क्लासमा हामीले पढेका विषयवस्तुलाई मैले भनिसके। तपाईहरुको पाठ्यपुस्तकको 66 देखि 68 सम्म पुनरावृत्ति छ। पेज नम्बर 67-68 मा हिन्दू अरबिक संख्या सम्बन्धित विकासको बारेमा प्रश्न पारिएको छ, त्यो पनि हेर्नुहोला। र भोलिको निमित्त केही अङ्कबाट बनेका संख्याहरूको बारेमा पढ्नेछौँ हामी। सबभन्दा ठूलो संख्या र सबभन्दा सानो संख्या, त्यसको बारेमा पढ्नेछौँ। त्यसको पनि पूर्व तयारी हेरेर, पाठ्यपुस्तक हेरेर बस्नुहोला। र भोलिको निम्ति शैक्षिक सामग्रीको रूपमा स्थानमान तालिका, संख्या रेखा, पाठ्यपुस्तक र कापी कलम लिएर तम तयारी रहनुहोला। हस्त अभिभावकज्यूहरू आफ्नो बच्चालाई आवश्यक सहयोग गरिदिनु होला। भाइ बहिनीहरू,
यो रेडियोको अडियो सामग्री जति बेला पनि सुन्न सक्नुहुनेछ। साथै यसै अडियोको मुनि आवश्यक कमेन्ट पनि सल्लाह सुझावसहित लेख्न सक्नुहुनेछ। हवस् त, नमस्कार, धन्यवाद।